सम्माननीय सभामुख महोदय, सरकारले सन् 2023 देखि 2033 सम्मलाई नेपाल भ्रमण दशकका रूपमा मनाउने योजना अनुरूप नेपाल पर्यटन दशकको रणनीतिक कार्यजना सार्वजनिक गरेको छ। तर देशको राजधानी काठमाडौँमा आजसम्म टुरिस्ट बस पार्क निर्माण हुन सकेको छैन। व्यवस्थित बस पार्क नबनेका कारण काठमाडौँको सोह्रखुट्टेबाट सडकबाट नै पर्यटकहरू बसबाट छुट्न बाध्य छन्। नेपाल प्रवेश गरेपछि देशका विभिन्न पर्यटकीय गन्तव्यहरूमा जानको लागि पर्यटकहरू असुरक्षित भएर सडकमा उभिनुपर्ने बाध्यता छ। काठमाडौँबाट नेपालका प्रमुख पर्यटकीय सहरहरू पोखरा, चितवन, लुम्बिनी, जनकपुर लगायतका गन्तव्यहरूमा पर्यटकीय बसहरूले सेवा दिइरहेका छन्। तर सबै बस व्यवसायहरू सडकबाट नै पर्यटकहरू बोक्न बाध्य छन्। त्यसैले काठमाडौँमा एउटा व्यवस्थित र सुविधा सम्पन्न टुरिस्ट बस पार्क निर्माण गर्न आवश्यक छ। यसका लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।